प्रिय दर्शकबिन नमस्कार उत्तर बंगाल अनि सिक्किमको लिडिङ न्यूज च्यानल एसके लाइभमा यहाँलाई स्वागत छ यहाँहरुको साथमा छु म अनुप राई समाचार विस्तारमा जान अघि सुरु गरौँ आजका प्रमुख समाचारहरुबाट जन आन्दोलन पार्टीको पाँचौँ स्थापना दिवस दार्जिलिङको जिडिएनएस भवनमा गरे पालन अध्यक्ष छेत्रीले गरे सिए एनपिआर अनि एनआरसी विषयमाथि प्रतिक्रिया तृणमूल कङ्ग्रेसले निगम आयोगको तर्फबाट पठाए राज्यकै मुख्यमन्त्रीलाई एउटा ज्ञापन पत्र जापले गरे पाँचौँ स्थापना दिवस पार्टी कार्यालयमा साधारण कार्यक्रमको साथ पालन गोरामोमो कालेबुङ शाखाको आयोजनामा गोरामोमो कालेबुङ शाखाको साङ्गठनिक सभा सम्पन्न अनि राष्ट्रिय राजमार्ग 10 अन्तर्गत कालीझोडा अनि सेवकमाझ एउटा वाहन दुर्घटना भाग्यले बाँचे चालक अब समाचार विस्तारमा आज जन आन्दोलन पार्टीको पाँचौँ स्थापना दिवस दार्जिलिङको जिडिएनएस भवनमा एउटा कार्यक्रमको आयोजना गरी पालन गरियो उक्त स्थापना दिवस कार्यक्रममा पार्टीका शीर्ष नेतृत्वगण पार्टी कार्यकर्ताहरूको पनि विशेष उपस्थिति रहेको थियो पार्टीको स्थापना दिवस पालन गर्न आइपुगेका अध्यक्ष डाक्टर हर्कबहादुर छेत्रीले पार्टीको कुनै कार्यक्रमहरू आयोजना नगरेको जनमानसले सोधेको प्रश्नहरूको उत्तर दिँदै उनले जन आन्दोलन पार्टी सभा गर्नु पोस्टर टाल्नु धरना गर्नु इत्यादिलाई राजनीतिक कार्यक्रम नसम्झेको बताएका छन् यस्ता कार्यक्रम गर्ने पार्टीहरूको अभाव पहाडमा छैन भन्दै यस्तै पार्टीहरूको कारण पहाडको राजनीति कदमतला जस्तै भएको बताएका छन् उनले वर्तमान सिएए एनपिआर अनि एनआरसी जस्ता कानुनहरूको प्रसङ्ग झिक्दै बुझ्ने मानिसहरू अन्यलमा रहेको साथै नबुझ्ने मानिसहरूले यसको विद्वान बनी एक्सप्लेन गरेको पनि बताएका छन् उहाँले बताउन सक्नुहुन्छ र कतिवटा कमानको आज आउन सकेन त्यसको पनि एउटा कारण बाज धेरैजना जोइन गर्नेवाला थियो तर हिजो रिपब्लिक डे त्यसले गर्दा हिजो छुट्टी अनि कमानमा चाहिँ के हुँदो रहेछ भने छुट्टीको एक दिन अगाडि र छुट्टीको एक दिन पछाडि चाहिँ हाजिरा दिनै पर्दो रहेछ जुन कारणले गर्दाखेरि यो नजिक नजिकमा भएको 10-12 साथीहरू चाहिँ आए र अरू कमानकाहरू आउनु सकेनन् त्यसको लागि अर्को दिन कुनै एउटा कार्यक्रम गरेर हामी फेरि गर्छौँ र कमानको बारेमा हाम्रो दार्जिलिङ युनिटको हाम्रो युनिटहरू टी गार्डनहरू जस्तो कि यो लामाहट्टापट्टिबाट तक्दा चुङथुङ मारेबुङ क्षेत्रहरूबाट सबैलाई खबर गरेका हौँ उहाँहरूको चाहिँ त्यही असुविधा अब यो 26 जनवरीको चाहिँ उहाँहरूको पेड होलिडे उहाँले अलरेडी छुट्टी खाएकोले गर्दा त्यो हाजिरा पाएकोले गर्दाखेरि चाहिँ अघिल्लो दिन र पछिल्लो दिन चाहिँ काममा जरुरी जानुपर्ने नत्र चाहिँ उहाँहरू नागा हुने हाजिरा नलाग्ने भन्ने समस्या भए र तिनीहरू आउन सकेनन् त्यसको लागि हामी क्षमा प्रार्थी पनि छौँ र अब आगामी केही दिनभित्रमा नै फेरि उहाँहरूलाई लिएर हामी अलिक वृहत सङ्ख्यामा विभिन्न क्षेत्रहरूबाट हामीसँग सम्पर्क भइराखेको छ र सबै क्षेत्रलाई लिएर हामी पार्टीमा सम्मिलित गराउने साथै त्यस कार्यक्रममा हाम्रो सरलाहरूलाई पनि निम्ताउने हामीले तय गरेका छौँ सिलगढी नगरनिगममा विपक्षमा बसेको तृणमूल कङ्ग्रेसले सिलगढी सहरको मानिसहरूद्वारा सिएलाई अस्वीकार गरेको विषयलाई उल्लेख गर्दै सोमबार निगम आयुक्तको तर्फबाट राज्यकै मुख्यमन्त्रीलाई एउटा ज्ञापन पत्र पठाइयो वरिष्ठ तृणमूल नेता वा नगर निगमको प्रतिपक्ष नेता रञ्जन सरकारले सम्पूर्ण सिलगढीको मानिसहरूले केन्द्र सरकारको यस कानुनलाई नमानि लिएको बताउँदै मानिसहरूको इच्छा केन्द्र सरकार यस कानुनलाई झट्टै फिर्ता लिने रहेको बताए रञ्जन सरकारले केन्द्रको भाजपा सरकार सिएको माध्यमबाट मानिसहरू बीच विभाजन उत्पन्न गर्ने प्रयास गरिरहेको बताए এনপিআরের বিরুদ্ধে আমাদের মত আমাদের তৃণমূল কংগ্রেস পরিষদীয় দল আমরা আমাদের মত আমাদের কমিশনারের মাধ্যমে আমরা মাননীয় মুখ্যমন্ত্রীকে আমরা সমর্থন জানাচ্ছি এবং শিলিগুড়ির মানুষ বিশেষ করে আমাদের এই পুর নিগমের এলাকার সমস্ত নাগরিকেরা তারাও চাইছেন যে এই সিএএ যে কোনো মূল্যে কেন্দ্রের সরকার বিজেপি সরকার এটা তুলে নিন এবং আমাদের মধ্যে যে ঐক্য যে সংহতি যে যাতে যাতে বিভেদ বা বিভাজনের যে চেষ্টা বিজেপি করছে তার বিরুদ্ধে আমরা মত প্রকাশ করছি আমরা এটা জানিয়েছি আজকে কমিশনার সাহেবের মাধ্যমে এবং আমরা আগামীকাল শিলিগুড়ি পুর নিগমের বোর্ড মিটিংয়েও আমরা একটা রেজলিউশন মুভ করছি যে আমরা শিলিগুড়ির মানুষ যে চাইছেন এনপিআর সারা বাংলায় হবে না যেটা মাননীয় মুখ্যমন্ত্রী ইতিমধ্যেই চিঠি দিয়ে জানিয়েছেন সমস্ত সরকারি দপ্তরগুলোতে সেইভাবেই জানানো হয়েছে
সেটাকে কার্যকরী করার ক্ষেত্রে শিলিগুড়ি পুর নিগম যাতে এগিয়ে থাকে আমরা তার জন্য একটা রেজলিউশন মুভ করছি আগামীকাল। এবং আমরা চাই আশা করি যে সমস্ত 47 জন কাউন্সিলরই আগামীকাল এই এনপিআরের বিরুদ্ধে তাদের মত প্রকাশ করবে। জন আন্দোলন পার্টিলে আজ 27 জানুয়ারির দিন আপনার পাঁচও স্থাপনা দিবস পার্টি কার্যালয়মা সাধারণ কার্যক্রমক সাথ পালন গরিও। উক্ত সম্পন্ন কার্যক্রমমা পার্টী মহাসচিব নয়ন প্রধান, মহিলা প্রকোষ্ঠ প্রমুখ প্রতিভা কুমাই লগায়ত দলক কেন্দ্র সমিতি युवा প্রকোষ্ঠকা সদস্যর্ক উপস্থিতি রয়েছে থিও। কার্যক্রমবারে युवा প্রকোষ্ঠকা প্রবক্তা ভূপেন রায়লে অধিক জানকারী দিদি পার্টী কেন্দ্র অধ্যক্ষ ডাক হরকবাহাদুর ছেত্রী আজ এসে স্থাপনা দিবস কার্যক্রমে ভাগ লিন দার্জিলিং গেক জানকারী দিয়েছেন। বিশেষ 27 জানুয়ারি 2016 দিন জন্মিয়েকো यस জনআন্দোলন পার্টিকো আজ 27 জানুয়ারিকো দিন 2019 আজকে यस চৌথো স্থাপনা দিবসকো শুভ উপলক্ষ্যমা আমি আজ কর্মঠ কার্যকর্তাহরু ভেলা ভয়ের औपचारिक রূপমা यस স্থাপনা দিবস মনাউন সফল ভয়ং। আজ হাম্রো यस জনআন্দোলন পার্টিকা সভাপতি মহোদয় দার্জিলিং কমিটিলে পনি স্থাপনা দিবস মনাউনে হুনালে উহাঁকো রিকোয়েস্টমা হাম্রা প্রেসিডেন্ট ডক্টর হরকবাহাদুর ছেত্রীজ্যু র সাথে ইয়াঁকা টাউন কমিটিহরু দার্জিলিং গেকা ছন। আজ আমি ইয়াঁ রয়েকা সদস্যহরু ভেলা ভয়ের ঔপচারিক রূপমা ভয় তাপনি বৃহৎ রূপমা হামিলে স্থাপনা দিবস মনাউন নসকে তাপনি यस জনআন্দোলন পার্টি জন্মিয়েকই এউটা জাতিক হিতক নিমিত আনি অধিকারক নিমিত জন্মিয়েকো পার্টি হুনালে আমি यस জাতি প্রতি আনি জাতিক অধিকারক নিমিত আমি সদৈব কটিবদ্ধতা ছৌ ভন্নে সন্দেশ লিয়ে পনি আজ यस স্থাপনা দিবস মনাউন আমি ভেলা ভয়েকা ছৌ। আজ গোরামোমোক কালেবুং শাখাকো আয়োজনামা গোরামোমোকো আগামী দিনহরুকো ভাবি কার্যক্রম বিষয় লিয়ে কালেবুং শাখাকো সাংগঠনিক সভা সম্পন্ন ভয়ো। আজকো সাংগঠনিক সভামা কেন্দ্র সমিতিকা প্রবক্তা মহেন্দ্র ছেত্রী, মৌরিশ কালীকোটে, খরসাং শাখা অধ্যক্ষ নিমা লামা, দার্জিলিং শাখা অধ্যক্ষ অজয় এডওয়ার্ড, কেন্দ্র সদস্য এমজে সুব্বা, পারস গুরুং, খরসাং শাখা সচিব যুদ্ধ ছেত্রী, প্রচার প্রসার সচিব ভূপেন গুরুং আদি প্রমুখ রূপে উপস্থিত রয়েকা থিয়ে। বৈঠকপছি পত্রকারহরুলাই সম্বোধন গর্দই কেন্দ্র প্রবক্তা মহেন্দ্র ছেত্রীলে সভাবারে বিস্তারিত জানকারী দিয়েকা ছন। ভন্দৈছ এনআরসি লাগু হুনু দিদিন, এনপিআর লাগু হুনু দিদিন, সিএ লাগু হুনু দিদিন, তর ভারতবর্ষমা ঐন বনিসকেপছি এলা কসর রোক্ন সকেন। এসকো অগাড়ি উদাহরণ ছ আমরা আধার কার্ড, আধার কার্ড পনি তেতিখের আমরে আউদছি তেসমা, তেতিখের ভারতবর্ষভরি পনি আধার কার্ড লিয়ে বিরোধ ভাগেই হো, তেতিখের পনি আধার কার্ড লিঙ্কেড ভয়, সব জায়গা লিঙ্কেড ভয়। আনি ইয়ো জুন চে সোধিয়েকো প্রশ্নকো ডকুমেন্টেশন তপাইলে দিনু সক্নু ভয়ন ভনে আমিলে পনি দিনু সক্নু ভনে আমিলা পনি কাই কাই লাগছ ভারত ভারতবাট আমিলা পনি খেদাউনে জস্তো পরিস্থিতি আওলা জস্তো ছ। সিকিম রাজ্যমা নাই পর্যাপ্ত বিজুলি উৎপাদন ভয় তাপনি হিজো আজ সিকিমবাসী বিজুলি কটৌতি তথা লোডসেডিংলে হত্তো হৈরান বনেকা ছন। রাজ্যমা ঘরি ঘরি বিজুলি বত্তিকো কটৌতিলাই লিয়ে মুখ্যমন্ত্রী পিএস গোলে পনি চিন্তিত ছন। এসলে উনলে শনিবার বিদ্যুৎ বিভাগকা অধিকারীহরুসিত রাজধানীকো চিন্তন ভবনমা এউটা সমন্বয় সভা গরি यस সমস্যাকো শীঘ্র র স্থায়ী সমাধান গরিনুপর্নে নির্দেশ দিয়েকা ছন। বৈঠকমা বিদ্যুৎ মন্ত্রী এমএন শেরপা র সিকিম সরকারকা মুখ্য সচিব এসসি গুপ্তা পনি বিশেষ রূপমা উপস্থিত রয়েকা থিয়ে। বৈঠকলাই সম্বোধন গর্দই মুখ্যমন্ত্রী গোলেলে রাজ্যকা বিভিন্ন স্থানমা ঘরি ঘরি বিজুলি বত্তি কাটিনে গরেকো সমস্যালাই লিয়ে চিন্তা ব্যক্ত গরে। বর্তমান সময়মা সমাজ রাজ্য র রাষ্ট্রক বিকাশক নিমিত বিজুলি আবশ্যক ছ ভন্দই রাজ্যবাসীলাই বাধারহিত এবং গুণস্তরীয় বিজুলি সেবা উপলব্ধ গরাইনুপর্নে উনলে বতায়ে। এসরি ঘরি ঘরি বিজুলি বত্তি কটৌতিকো এউটা প্রমুখ কারণ পুরানা ট্রান্সফর্মার র বিজুলিকো পোলহরু হো ভন্দই নয়া সরকারলে এসমা সুধার গর্নে উনলে বতায়ে। এসরি নাই বিদ্যুৎ আপূর্তি সেবালাই সক্রিয় র প্রভাবকারী বনাউন ফিল্ড কর্মচারীহরুলাই দুই চকে বাহন উপলব্ধ গরাইনে বিভিন্ন বিভাগ অন্তর্গত থাতিমা রয়েকা বিজুলিকা বিলহরু সরকারলে ইনস্টলমেন্টমা ভুক্তান গর্নে আদি পনি মুখ্যমন্ত্রীলে আফ্নো সম্বোধনমা বতাইকা ছন। আইতাবার রাষ্ট্রীয় রাজমার্গ 10 অন্তর্গত কালীঝোড়া আনি সেবকমাঝ এউটা WB73F
2779 नम्बरधारी स्विफ्ट डिजायर वाहन दुर्घटना भएको थियो भने उक्त दुर्घटनामा दुईजना गम्भीर रूपमा घाइते भएका छन्। उक्त घाइतेहरूलाई सिलगढीको एउटा निजी नर्सिङ होममा भर्ना गरेको समाचार प्राप्त भएको छ। आज पुनः उक्त ठाउँमा WB73C3435 नम्बरधारी एउटा पिकअप भ्यान दुर्घटना भएको छ भने वाहन चालक भाग्यवश आफ्नो प्राण जोगाउन सक्षम बनेको छ। तो हम दाहिना तरफ से चप्पे चला जाएगा, तो दाहिना तरफ स्लिप होके चक्का स्लिप होके गाड़ी नीचे चला गया, हम वहाँ से कूद गया। समयको गतिसँगै विश्वमा विभिन्न प्रकारका संक्रमित बिमारीहरूको उत्पन्न भइरहेको छ भने चीनमा कोरोना भाइरसले बृहत रूपमा मानिसहरूलाई आक्रमण गरिरहेका छन्। यसै भाइरस सम्बन्धी दार्जिलिङ जिल्ला अस्पतालका सिएमओएच डाक्टर पी आचार्यले नेपालमा यस भाइरस प्राप्त गरेको जानकारी गराएका छन्। उनले स्वास्थ्य विभागको टोलीलाई सतर्कता अपनाउँदै पश्चिम बङ्गाल नेपाल सीमा क्षेत्रको स्थानहरू मिरिक पानी ट्याङ्कीमा सतर्क बस्ने आह्वान गरेका छन्। Has given our some directives to me to follow so that it does not spread in Darjeeling and any other place of West Bengal. For that purpose, we have started our screening with our medical paramedical team at Kusupati. Nepal border, at Mirik Shivana border, and at Panitanki Nepal border. So here our paramedical workers are doing their jobs. There are IC materials regarding the how the patient will be guided by those paramedical workers. There is advisory in the form of publicity material has been displayed there and our paramedical staffs are advising, giving the residents who are coming from Nepal to Darjeeling, giving them advice regarding the what they should follow, what they should do so that they are not affected by the virus, and if affected, आज खरसाङ महकुमा खण्ड विकास अधिकारीले खरसाङ महकुमा अधीनस्थ मकैबारी चियाबारीको भ्रमण गरेका छन्। खरसाङको मकैबारी चिया बगान अधीनस्थ कोदोबारी गाउँमा आज खरसाङ महकुमा बिडियो लक्ष्मण विश्वासले गाउँ भ्रमण गरेका छन्। 2017 अनि 18 पानीले जमिन दबेर लगभग 14 घरको दयनीय अवस्था भएको छ। यसै आधारमा कोदोबारी साथै समष्टि अध्यक्ष प्रणाम रसाइलीले एउटा डेपुटेसन भिडियो कहाँ सुम्पिएको थियो भने त्यही आधारमा आज भिडियोले गाउँ भ्रमण गरेका छन्। भ्रमणपछि भिडियो लक्ष्मण विश्वासले 7 दिनभित्रमा एउटा टिम पठाउने अनि चाँडै बगान प्रबन्धकसित बसेर उक्त अवस्थामा रहेका घरहरूलाई कतै स्थानान्तरण गराउने वचन दिएका छन्। उनले चाँडै अब विभिन्न क्षेत्रमा पनि भ्रमण गरिने बताएका छन्। समाचारको क्रममा अब पालो भएको छ एउटा छोटो विश्रामको। Sunshine High School, an English medium co-education school, affiliated to ICSE Board. Admission for session 2020 pre-nursery to class 9. Quality educational. Separate hostels for boys and girls. Confidence building. Leadership programs, games, indoor and outdoor. Co-curricular activities. Pollution free. For admission and prospectus, contact Sunshine School. 7797965318 9743155003। क्या आपके घर में शादी है? कोई फंक्शन तो होगा, तो उसकी वीडियोग्राफी और फोटोग्राफी तो करवानी है। आज तकनीक दिनों दिन बदल रही है, कहीं गलत हाथों में मत पड़ जाइए। तरीका बदल गया है, आप भी बदलिए। याद रखिए सिडवैप्स। सिडवैप्स ही आधुनिक तकनीकों के साथ अपडेट रहता है और आपके बजट के अनुसार ही वीडियोग्राफी और फोटोग्राफी करते हैं। आप सोच रहे होंगे ये सिडवैप्स
सिडबैप्स क्या है। शादी हो या कोई फंक्शन, इन पलों को सजोने के लिए याद रखिए सोमानी इंस्टीट्यूट ऑफ डीजी विजन एंड प्रोडक्शंस। के तपाईं एक नागरिक संवाददाता बन्न चाहनुहुन्छ? हजुर, एसके लाइफ 24 घण्टा न्यूज च्यानलद्वारा यहाँहरू समक्ष एउटा सुनौलो मौका प्रदान गरिरहेका छौँ। यहाँहरूले आफ्नो क्षेत्रमा घटेका घटनाहरूको भिडियो आफ्नो मोबाइलद्वारा कैद गरी घटनाको पुख्त विवरणको साथमा हामीलाई पठाउन सक्नुहुनेछ। यहाँहरूमध्ये कुनै एकजना उत्कृष्ट समाचार तथा भिडियोको चयन गरी हामी यहाँहरूलाई सिलगढी कार्यालयमा निम्ताई नागरिक सम्बद्धताको आइडी कार्ड सम्बर्धना अनि अन्तर्वार्ता लिने जमर्को गरेका छौँ। यसैले यस सुनौलो मौकालाई यहाँले नगुमाउनुहोस्। चाँडै नै यस्ता विविध समाचारहरू हामी समक्ष पठाउनुहोस्। एसके लाइभ वाट्सएप नम्बर 7432944774। विश्रामपछि यहाँलाई पुनः स्वागत छ। पश्चिम बङ्गाल तामाङ विकास एवं सांस्कृतिक बोर्डद्वारा तामाङ जातिको नयाँ वर्ष सोनाम लोचार 2856 बोर्डको नयाँ कार्यालय बिएल दीक्षित रोड स्थित ग्रीन हिल्स भवनको प्रेक्षागृहमा भव्य रूपमा पालन गरियो। अस्ट्रेलियाबाट आएका बौद्ध धर्मगुरु खाचप रिम्पोचेको प्रमुख उपस्थितिमा पालन गरिएको समारोहमा रिम्पोचेले विशेष रूपले बुद्ध वाणी अनि बुद्ध धर्मबारे प्रवचन दिएका थिए। तामाङ युवा संगठनको विशेष तत्परतामा आयोजित समारोहलाई टिवाईए खण्ड 2 का सचिव रोशन तामाङले सञ्चालन गरेका थिए भने समारोहमा जिल्लापाललाई प्रतिनिधित्व गर्दै जिल्ला टाउन योजना अधिकारी प्रीतम लिम्बू, मंगर विकास बोर्डका चेयरम्यान नवीन थापा मंगर विशेष अतिथिका रूपमा उपस्थित रहेका थिए। सो अवसरमा कालेबुङ लगायत सिक्किम, दार्जिलिङ, मिरिक, खरसाङ तथा अन्य ठाउँहरूबाट आमन्त्रित अतिथिहरूको बाक्लो उपस्थिति रहेको थियो। कार्यक्रममा बोर्डकी प्रमुख सल्लाहकार निरा लोपचनले विशेष सम्बोधन साथै आफ्नो प्रस्तुति राखेका थिइन् भने चेयरम्यान सञ्जय मोक्तानले विकास बोर्डले अहिलेसम्म गरेका अनि भावी कार्यक्रमहरूबारे प्रकाश पारेका थिए। यस्तै प्रकारले सोनाम लछारमाथि दार्जिलिङबाट अमृत योञ्जनले वार्ता राखेका थिए। कफेरका डम्फुरीहरूद्वारा सुरु गरेको सांस्कृतिक कार्यक्रममा विभिन्न तामाङ कलाकारहरूद्वारा रङ्गारङ्ग साङ्गीतिक कार्यक्रम प्रस्तुत गरेका थिए। कार्यक्रमबारे बोर्डका चेयरम्यान सञ्जय मोक्तानले अधिक जानकारी दिँदै भावी कार्यक्रमहरूबारे प्रकाश पारेका छन्। सर्वप्रथम यो हाम्रो तामाङहरूको नयाँ साल है 2856 सोनाम लोछार र तामाङ न्यु इयर 2020 है र यसमा चाहिँ हाम्रो सुरुवात चाहिँ अस्ति 25 तारिकदेखि सुरु भएको हो र आज हामी 27 तारिकको दिन चाहिँ हामीले सम्पूर्ण हाम्रो तामाङ अल इन्डिया तामाङ बुद्धिस्ट सङ्घ, तामाङ भानिपास सङ्घ अनि हाम्रा तामाङ युथ एसोसिएसन र तामाङ डेभलपमेन्ट कल्चर बोर्डको यो संयुक्त तत्त्वमा यो एउटा कार्यक्रम राखेका छौँ र यसमा हामीले विभिन्न सांस्कृतिक कार्यक्रम सँगसँगै हाम्रा जति पनि यो हाम्रो जुन चाहिँ च्यानलहरूमा होइन मिडियाद्वारा जसले उहाँहरूले जुन चाहिँ एउटा दुःख गरेर जुन चाहिँ मिहिनेत गरेर पब्लिकसम्म एउटा राम्रो न्युजहरू पुऱ्याउँछ र पब्लिकहरूले नदेखेको कुरोहरू नबुझेको कुरोहरू तपाईँले त्यहाँनिर गएर खिचेर चाहिँ पुऱ्याउँछ पब्लिकसम्म पुऱ्याउँछ भने उहाँलाई हामीले सम्मान गर्ने र हाम्रा यस कार्यक्रममा हाम्रा के अरे अस्ट्रेलियाबाट हाम्रा रिम्पोचे पनि आउनु भएको छ जसले चाहिँ हाम्रा नयाँ न्यू जेनेरेसनका युथहरूलाई एउटा बुद्धिज्ममाथि राम्रो राम्रो कुरोहरू बोलेर उहाँले प्रवचन दिएर हामी धर्ममा पनि हामीले कसरी काम गर्नुपर्छ भन्ने कुरोहरू शिक्षा उहाँले अहिले दिने गरिरहेछ र त्यसरी नै हाम्रा जति पनि तामाङ ट्यालेन्टेडहरू छ जो कलाकारहरू छ उहाँहरूले एउटा प्लेटफर्म पाइरहेको छैन भने जस्तो एउटा उनीहरूले त्यो प्लेटफर्म पाउँदैन र उनीहरूलाई पनि हामीले एउटा सम्मान गरेर एउटा प्लेटफर्म दिने र हाम्रो यो कलाकारहरूलाई एउटा हामीले एउटा मौका दिने एउटा यो हाम्रो आजको कार्यक्रमले गरिरहेको छ र यसमा हामी तामाङ युथ एसोसिएसन अनि तामाङ डेभलपमेन्ट कल्चर बोर्डको तर्फबाट भारतभरि छरिएर बसेका ती सम्पूर्ण तामाङहरूको सुस्वास्थ्य अनि हाम्रा यस के अरे आउँदो दिनहरूमा अझ राम्रो प्रगति भएर जाओस् भन्ने शुभकामना पनि हामी राख्न चाहन्छौँ। सिलगढीमा धार्मिक पर्यटन विस्तार हेतु कलात्मक ढङ्गमा झाँकिएको साथमा सहरको प्रणामी मन्दिर रोड स्थित नवनिर्मित श्रीकृष्ण प्रणामी मन्दिरको आगामी 30 जनवरी बिहिबारको दिन सन्त गुरुजनहरूको बाहुलीबाट शुभोद्घाटन हुने भएको छ। 1972 स्वामी सदानन्दजी महाराज निरन्तर यस मन्दिर अनि संस्थाहरूको सञ्चालन गर्दै आइरहेका छन् भने आगन्तुक भक्तजनहरूको भिडलाई मध्यनजर राख्दै स्वामी सदानन्द महाराजको सौजन्यमा सुन्दर एवं कलात्मक नयाँ मन्दिरको निर्माण भइसकेको छ। कार्यक्रमको रूपरेखा अनुसार 31 जनवरीको दिन 108 निर्धन कन्या विवाह, 1 फरवरीमा शोभायात्रा,
2 फरवरीमा रक्तदान शिविर, 3 फरवरीमा विविध गोष्ठी एवं सांस्कृतिक कार्यक्रम, 4 फरवरीमा कार्यक्रमको समापन हुने भएको छ। सम्पूर्ण सुन्दर साथ भक्तजन जीवहरूमा श्री कृष्ण प्रणामी युवा परिषद नेपालको तर्फबाट र सुन्दर साथजी सम्पूर्णमा नमन प्रेम प्रणाम गर्न चाहन्छु। आज विभिन्न धार्मिक कार्यक्रमहरू गुरुजी मङ्गलदासजी महाराजजीको होसमा आजभन्दा 40 वर्ष अगाडि सिलगढीमा जुन मन्दिरको स्थापना भएको थियो, त्यसै गरी नेपालमा उहाँको जन्म भए र आफ्नो धार्मिक कार्यक्रमलाई विश्व प्रणामी आलममा र सम्पूर्ण भक्तजन समुदायमा सेवा तुम सेवा से पाओगे पार भन्ने हिसाब किताबमा जति एउटा छर्नुभयो, जो हामी आज यस ठाउँमा आएर चाहिँ जुन वसन्त पञ्चमीको दिनदेखि यो कार्यक्रम उद्घाटन हुन गइरहेको छ, यसको भव्य र सभ्य कार्यक्रम हुन गइरहेको छ र यो कार्यक्रममा नेपाल भारतका सिक्किम आसाम मङ्गलधाम गुजरात सबैतिर उपस्थिति रहनेछ। सबैभन्दा ठुलो कुरो श्री कृष्ण प्रणामी धर्मको जुन स्थापना जुन गुजरात नौतनपुरी धामबाट भएको थियो, उहाँबाट आचार्य श्री 108 कृष्णमणिजी महाराजजीको पनि उपस्थिति यहाँ रहनेछ। सूर्य नारायण महाराजजीको पनि महामङ्गलपुरी धामबाट उपस्थिति रहने कुरा यहाँ हामीलाई थाहा भयो र सबै सुन्दर साथहरूलाई यहाँ व्यवस्थित र मर्यादित हिसाब किताबले रहनका लागि विभिन्न यहाँ व्यवस्थापनहरू भइरहेको छ। यह श्री कृष्ण प्रणामी मंदिर दिव्य और भव्य बनकर तैयार हुआ है। जिस मंदिर के हॉल में अभी हम लोग खड़े हैं, तो ये मंदिर स्वामी सदानंद जी महाराज ने अपने मन से बनाया है सभी श्रद्धालुओं को साथ लेकर के। और ये मंदिर अभी गुरुजी मंगलदास जी ने 1965 में प्रणामी मंदिर रोड, इस रोड का नाम रखते हुए मंदिर की स्थापना की थी। और 1972 से स्वामी सदानंद जी महाराज इस मंदिर को विस्तार करते हुए यहाँ पर हमारा स्कूल भी चल रहा है, आश्रम भी चल रहा है और मानसिक रोगियों के लिए अपना घर आश्रम भी चल रहा है। तो ये सुंदर मंदिर 30 तारीख समाज को समर्पित होगा ताकि इस मंदिर से विश्व शांति, विश्व प्रेम, विश्व भाईचारा का विस्तार हो, ऐसे उद्देश्य लेकर के हमारे संस्थापक महामती प्राणनाथ जी के सुख शीतल करूं संसार इस संदेश को विश्वव्यापी बनाने के लिए कार्य चल रहा है। खरसाङ शहरको बजारभित्र पनि सुपर मार्केटको छेउमा भएको डस्टबिन हटाउने माग मानिसहरूको रहेको छ। धेरै दिनदेखि मैला थुपारेर राख्ने उक्त ठाउँमा मैला गनाएर मानिसहरू हिँड्न पनि नसके स्थिति रहेको छ। यस्तो सबै देखेर पनि नगरपालिकाले नदेखेको जस्तो गर्दै ध्यान नदिएकोले छेउछाउको दोकानहरूले उक्त ठाउँबाट डस्टबिन हटाउने माग गरेका हुन्। भी मतलब को इसका नाम सुपरमार्केट रखा गया, ऐसा कहीं होता है? बीच हॉल में कचरा, जब देखो रोड बन रहा है, कैसा रोड बन रहा है? वीआईपी रोड बन रहा है क्या कि गाड़ी नहीं आती? सारा गाड़ी चल रहा है, सारा पब्लिक आ रही है, रोड बन रहा है, हद होता है कोई चीज़ का, इंसान नाक बंद करके रहता है। यो चाहिँ तपाईँको हाम्रो यो जुन दोकानको अगाडि जुन पार्क लोकेसनमा मैलाको छ त्यो विषयमा गरेको र तपाईँले भन्नु त धेरै कुरा छ यो मैलाको विषयमा, किनभने तपाईँको बजार बिचमा अब है यसरी डम्पिङ एउटा प्लेस बनाएर अब डेली लग्यो भने त एउटा मतलब एउटा एक्सेप्सन केस हो, तर अब कति बेला यस्तो हुन्छ कि तपाईँको यति बिना मैला थुप्रिन्छ त्यो अब लाने खै के प्रबन्ध नभएको हो कि कोही बेला गाडी के भएको छ भन्छ, कोही बेला गाडीको टायर बिग्रेको छ भन्छ, कोही बेला के बाटो पहिरो गएको छ त्यस्तोहरू भन्छ, तर अब तपाईँको यो त अब एउटा एक्सक्युज भएन, किनभने अब मैला भन्ने कुरा अब एउटा अलिकति उयसै हो, अलिक यो अब मान्छेलाई तपाईँको मान्छेको हेल्थमा भयो है, हामी त दिनभरि तपाईँको यहीँ बस्नुपर्छ, अब यहाँ माटोमा मान्छेहरू हिँड्छ, सबजना हिँड्दाखेरि नाक बन्द गरेर हिँड्छ, तर तपाईँको कम्प्लेन चाहिँ अहिलेसम्म खै कसैले गरेको जस्तो त लाग्दैन मलाई त, सायद अब मेरो जानकारीको उसमा गरेको हुनसक्छ, तर अब तपाईँको यो अब हेर्नुहोस् बजार बिचमा अब यति इम्पोर्टेन्ट जग्गा छ, अब एउटा लोकेसन राम पार्क लोकेसन है। आगामी 30 जनवरी 2020 दिन राजधानी गान्तोकको मुटुमा अवस्थित ठाकुरबाडीमा बालबालिकाहरूको लागि खुल्ला प्रतिभा प्रस्तुति कार्यक्रम
आयोजन गरिएको छ। विविध कला एकाडेमी र जर्नलिस्ट युनियन अफ सिक्किमको तत्वधानमा आयोजना गरिने कार्यक्रममा बालबालिकाहरूले आफूमा भएको कुनै पनि प्रतिभालाई प्रस्तुत गर्न सक्नेछन्। आज राजधानी गान्तोकमा आयोजित एउटा पत्रकार सम्मेलनलाई सम्बोधन गर्दै विविध कला एकाडेमीका अध्यक्ष किरण रसाइली र जर्नलिस्ट युनियन अफ सिक्किमका अध्यक्ष भीम रावतले यसबारे जानकारी गराएका छन्। बालबालिकाका लागि गीत, नृत्य, कविता, चित्रकला, निबन्ध, वाक्पटुता आदि प्रतियोगिता आयोजना गरिने अध्यक्ष रसाइलीले बताएका छन्। उनीहरूलाई कलाको क्षेत्रमा प्रोत्साहित गर्ने उद्देश्यले यस प्रकारको कार्यक्रम आयोजन गरेको उनले बताएका छन्। 30 जनवरीको दिन बिहान 8 बजेदेखि विभिन्न प्रकारका कार्यक्रम सम्पन्न हुनेछ भने 11 बजेदेखि प्रतियोगितात्मक कार्यक्रम सम्पन्न हुनेछ। यो खुल्ला प्रतियोगिता भएकोले कसैले पनि यसमा सहभागिता जनाउन सक्नेछन्। आउँदो 30 जनवरी वसन्त पञ्चमी हुन कारण हामी 2012 सालदेखि यो पञ्चमी महोत्सव मनाउँदै आएको छौँ, वसन्त महोत्सव भनेर। र यसपालि पनि हामी हर्षोल्लासको साथ ठाकुरबारीमा मनाउने भएको छौँ। उहाँ अलरेडी सधैँ नै गर्दै आएको पूजा आराधना हामी यसपालि पनि कन्टिन्यू गर्नेछौँ। अनि यसपालि विशेष हाम्रो आकर्षण रहनेछ कि नानीहरूलाई त्यहाँ बोलाएर पेन्टिङ कम्पिटिसन या त कविता कम्पिटिसन, कविता भन्ने, कविता वाचन या त गीत गाउने कम्पिटिसन राख्ने हाम्रो विचार छ। र यसको लागि विशेष विविध कला अकादमीले त सधैँ गर्दै आइरहेको छ र यसपालि चाहिँ हाम्रो इन्डियन जर्नलिस्ट युनियन जो गान्तोकमा भीमरावजीको अध्यक्षतामा भइरहेको छ, उहाँले विशेष यसमा पहल गर्नुहुनेछ अनि उहाँले केही तपाईँप्रति केही राख्नुहुनेछ। नमस्कार। र हामीले यो पालि ठाकुरबाडी अब उद्घाटनको एउटा सँगारमा छ, यही समयमा हामीले ठाकुरबाडीमा चाहिँ आउँदो 30 जनवरीको दिन सरस्वती पूजा आयोजन गरिरहेका छौँ। र यसमा चाहिँ विशेष गरी विविध कला एकाडेमी जो किरण रसाइली सरको अध्यक्षतामा आजसम्म विभिन्न प्रकारका कार्यक्रमहरू गर्दै आइरहेको छ, त्यससित मिलेर इन्डियन जर्नलिस्ट युनियनको सिक्किम शाखाले पनि त्यसमा संयुक्त रूपमा सहभागिता जनाउने हामीले निर्णय लिएका छौँ। र त्यसमा चाहिँ विशेष गरी हामीले बालबालिकाहरूका लागि एउटा कार्यक्रम राखौँ। सरस्वती पूजाको दिन विशेष हामीले एउटा शिक्षा है विद्या कलाको एउटा प्रतीकको रूपमा सरस्वती मातालाई मान्छौँ र त्यसले गर्दा त्यो दिन चाहिँ हामीले विशेष गरी बालबालिकाहरूले आफ्नो ट्यालेन्ट सो गरून्, आफ्नो भएकोमा प्रतिभा, कसैलाई डान्स गर्ने एउटा उनीहरूकोमा प्रतिभा हुन्छ, कसैकोमा गाना गाउने, कसैले बाल गीत लिएर आउन सक्छन्, कसैले चित्र बनाउन सक्छन् है, यस्ता विभिन्न प्रकारका आफूमा भएका कलाहरू चाहिँ उहाँहरूले प्रस्तुत गर्न पाउन् है। कविताहरू भयो, कविताहरू पनि उहाँहरूले गर्न सक्नुहुनेछ, बाल कविताहरू, यस्ता विविध कलाहरूलाई लिएर हामीले यसरी विविध कला एकाडेमी र जर्नलिस्ट युनियन अफ सिक्किम यो दुईवटाको संयुक्त रूपमा चाहिँ हामीले एउटा कार्यक्रम आयोजन गरेका छौँ। एउटा कार्यक्रमको साथमा आइतबार सनराइज भ्याली लोवर्स रेलिङको तत्वधानमा लोवर रेलिङ खेल मैदानमा साङ्गीतिक साँझको आयोजना गरियो। उक्त कार्यक्रममा क्षेत्रीय कलाकारहरूको सहयोगमा विशेष प्रस्तुतिहरू प्रस्तुत गरियो भने रेलिङका अजय प्रधान, दीक्षा सुब्बा, सुरज सेवाहरूको विशेष प्रस्तुति रहेको थियो। लोवर रेलिङमा यो पहिलो पटक गरिएको कार्यक्रममा मानिसहरूको भेला निकै नै रहेको थियो। कार्यक्रमका सभापति सुबन लिम्बू र सचिव शरण लिम्बू लगायत सम्पूर्ण सङ्घका सदस्यले सक्रिय रूपमा खटेर उक्त कार्यक्रम सफल रहेको आयोजक पक्षले बताएका छन्। राभाञ्चल मसरुम फ्रुट एग्रो कल्टिभेसनको अपरेटिभ सोसाइटीको तत्वधानमा स्थानीय कृषकहरूलाई लिएर एउटा जनचेतना कार्यक्रम सम्पन्न गरियो। डिआइसी मार्फत आएका भर्णज्योति एजुकेसनका अधिकारी राहुल ओकोरी, राकेश प्रसाद तथा सन्दीप दासको विशेष उपस्थितिमा सम्पन्न कार्यक्रम सोसाइटी अध्यक्ष गणेश गिरीको अध्यक्षतामा दिपेन सचिव विक्रम प्रधानले सञ्चालन गरेका थिए। दिपेन गिरीको स्वागत सम्भाषणपछि सुरु भएको कार्यक्रममा बोल्दै अधिकारी वृन्दले कृषकहरूलाई कसरी उत्पादनको अधिक मूल्य प्राप्त हुन्छ यसबारे विशेष पहल गरिने बताए।
सुन्तला अलैँची र अदुवा विशेषलाई लिएर आयोजना गरेको यस कार्यक्रममा तिनीहरूले उत्पादकबाट सोझै बजारसम्म पुर्याउने व्यवस्था गरिने बताए। यसको निम्ति उत्पादकहरू संगठित हुनुपर्ने सुझाव राख्दै तिनीहरूले कलेक्सन सेन्टर, ग्रेडिङ सेन्टर, प्याकिङ आदिको स्थापना गर्नुको साथै पहिलो चरणमा सुन्तलाको आकार र गुणस्तर हेरेर यसको अन्य परिकार बनाउने मसिन समेत जडान गर्न सकिने जानकारी दिएका थिए। राहुल अग्रवाल, राकेश प्रसाद अनि सन्दीप दास हुनुभएको छ। उहाँहरू ज्योति एडुकेसन सेन्टरबाट आउनुभएको छ र आज हामीले यहाँ धेरैको समूहमा मिटिङ गऱ्यौँ। उहाँले कसरी कृषकहरूलाई सिधै मुनाफा दिने कुराहरूमा हामीले जानकारी पायौँ। भारत सरकारको धेरैवटा स्किमहरूमध्ये यो कृषकहरूलाई दिएर एउटा सानो स्किम रहेछ र यो दार्जिलिङको कतिवटा क्षेत्रमा हामीलाई थाहै छैन यो कुराहरू। त्यसले गर्दा आज डिआइसी मार्फत यहाँ जति पनि आउनुहुने तपाईँको भर्णज्योति र सोसाइटी रहेछ अथवा कम्पनी है, उहाँहरूबाट चाहिँ आउनुभएको छ। उहाँहरूले हामीलाई चाहिँ तपाईँको के भन्नुभयो भने सुन्तला, अदुवा, अलैँची, यानि कि हाम्रो एउटा कोअपरेटिभ सोसाइटी छ जसको नाम हो तपाईँको राभा अञ्चल मसरुम फ्रुट्स एन्ड एग्रो कोअपरेटिभ सोसाइटी, जसमा हाम्रो गणेश सर अध्यक्ष हुनुहुन्छ, हाम्रो उसमा एउटा सानो एउटा सभा भयो र नेक्स्ट 2021 को सुन्तलालाई, सुन्तला अनि अदुवा अलैँचीलाई टार्गेट गरेर चाहिँ अब यहाँ तपाईँको जस्तै मान्नुहोस् तपाईँको कोअपरेटिभ सोसाइटीहरू गठन गरेर चाहिँ यहाँको जुन चाहिँ प्रोडक्सनहरू छ, उत्पादनहरू छ, डाइरेक्ट नै मार्केटमा लगिदिने उहाँहरूले एउटा नयाँ सिस्टम पद्धति बताउनु भयो, नयाँ सिस्टम बताउनु भयो र यो सिस्टमलाई चाहिँ हामीले सुचारू रूपले काम गर्न सक्यौँ र फार्मर्सहरूलाई यो बारेमा जानकारी गराउन सक्यौँ भनेर फार्मर्सहरू जानकारी भयो भने चाहिँ अलिकति धेरै नै फाइदा पाइने रहेछ। मान्नुहोस् तपाईँको अहिले 2 रुपियाँ किलो कुनै कुरो पाउँदैछ भने 4 रुपियाँ किलो त्यसको डबल दाम चाहिँ फार्मर्सले पाउने रहेछ भन्ने कुरो चाहिँ हामीले चाल पायौँ। विश्व सनातन धर्मलाई झगडा गर्ने उद्देश्यले जेपी ग्राम पञ्चायत अधीनस्थ नवसृजना युथ क्लब सम्मान गाउँले आजदेखि 11 दिवसीय शिव महापुराणको सुरुवात गरियो। स्थानीय खेल मैदानमा आज कलश यात्रादेखि सुरुवात भएको कार्यक्रम आगामी 4 फरवरीसम्म चल्नेछ भने कथा स्थानीय सुम्बुक निवासी आनन्द गुरु रहेका छन्। भेटरेन वेलफेयर एसोसिएसन पेदोङले हिजो 26 जनवरी देशको 71 औं गणतन्त्र दिवस भव्य रूपमा पालन गरियो। पेदोङ सेन्ट जर्ज खेल मैदानमा सम्पन्न उक्त समारोहलाई सिक्किम सरकारका अवकाश प्राप्त उपनिर्देशक मदन कुमार प्रधानले अध्यक्षता ग्रहण गरेका थिए भने कार्यक्रममा भारतीय सेनाको 164 माउन्टेन ब्रिगेडका ब्रिगेडियर भी भारद्वाज मुख्य अतिथिको रूपमा उपस्थित रहेका थिए। मुख्य अतिथिहरूद्वारा राष्ट्रिय झण्डा उत्तोलन गरेपछि सुरु भएको कार्यक्रममा भेटरन्सहरूद्वारा मार्चपास्ट गरिएको थियो। यसरी नै पेदोङ भेगका विभिन्न सामाजिक सङ्गठनहरूद्वारा झाँकीहरू निकालिएको थियो। कार्यक्रममा पेदोङ भेगका वीर माताहरू, वीर नारी, सेना पुरस्कार प्रापकहरू, लडाईँको मैदानमा घाइते हुनेहरू लगायत वरिष्ठ नागरिकहरूलाई आयोजक समितिको पक्षबाट सम्बर्धना जनाएको थियो। कार्यक्रमबारे आयोजक समितिका सभापति अवकाशप्राप्त मेजर एसटी लामाले अधिक जानकारी दिएका छन्। यो रिपब्लिक डे हामीले पछिल्लो साल 17 रिपब्लिक डेदेखि सुरु गरेको 2019 र योपालि 2020 पनि हामीले सेकेन्ड टाइम रिपब्लिक डे हामी एक्सर्भिसमेन भेटरनको अर्गनाइजमा इन्डिभिजुअल कन्ट्रिब्युसन गरेर अनि पब्लिकको सपोर्टमा जो चाहिँ हामीले यो सेलिब्रेसनलाई सुरु गरिरहेको छौँ। यो सेकेन्ड साल भयो, अब नेक्स्ट इयर पनि हामी यसरी नै मनाउनेछौँ। हौस् त दर्शकबिन, आजको समाचार यति नै। ताजा अपडेट अनि अन्य रोचक जानकारी लिएर एसके लाइभ यहाँ समक्ष उपस्थित रहनेछ 24 घन्टा यहाँको टेलिभिजन मार्फत। अहिलेलाई बिदा दिनुहोस्, नमस्कार।